नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू स्वस्थ अनि अध्ययन कार्यमा व्यस्त हुनुहुन्छ भन्ने अपेक्षा राख्दै पुनः आजको कक्षामा म नेपाली शिक्षक माधव भुसाल हाजिर भएँ र विद्यार्थी भाइ बहिनीहरू, कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूलाई आज शिक्षण सिकाइ गर्दैछु। यसमा विशेष गरेर हामीले व्याकरणसँग अथवा शब्द भण्डारसँग सम्बन्धित भएर आजको कक्षामा म शिक्षण गर्नेछु। विद्यार्थी भाइ बहिनीहरूले कलम कपी लिएर चाहिँ बस्न सक्नुहुनेछ र आजको शिक्षण सिकाइलाई प्रभावकारी गराउँदै गर्नुहुनेछ। र यति भन्दै गर्दा तपाईहरू कलम कपी लिँदै गर्नुहोस्। म एउटा तपाईहरूका लागि उत्प्रेरणा जगाउने किसिमको एउटा कवितांश भन्छु र म आजको कक्षा प्रारम्भ गर्नेछु। र सबै बुझ्न सक्ने, सबै देख्न सक्ने, सबै बुझ्न सक्ने, सबै देख्न सक्ने, सहजै तवरले सबै लेख्न सक्ने, सबै बुझ्न सक्ने, सबै देख्न सक्ने, सहजै तवरले सबै लेख्न सक्ने, हुनुपर्छ वीर अनि ज्ञानी ध्यानी, हुनुपर्छ वीर अनि ज्ञानी ध्यानी, आलस्यमाथि सधैँ टेक्न सक्ने, आलस्यमाथि सधैँ टेक्न सक्ने। अर्थात् सबैले हामीले आलस्यलाई चाहिँ जित्न सक्यौँ भने जीवन मार्ग हाम्रो सफल हुनेछ। विद्यार्थी भाइ बहिनीहरूको जीवन एउटा अर्थपूर्ण रहनेछ भन्ने एउटा तपाईहरूलाई उपदेशमूलक यो रचना मैले आफूले सृजेको रचना तपाईहरूलाई सुनाइसकेपछि म आजको कक्षातर्फ पदार्पण गर्न अथवा यतातिर आकृष्ट हुन चाहेँ। र आज म विद्यार्थी भाइ बहिनीहरूलाई शब्द भण्डारका विषयमा अवगत गराउन चाहन्छु। विशेष गरेर शब्द भण्डार हामीलाई भाषाको विषय भएका कारणले शब्दमा हामी खेल्न सक्यौँ भने त्यो हाम्रो भाषा उत्कृष्ट हुन्छ। शब्दको भण्डार जसको जति ठुलो छ त्यसले त्यति नै भाषामा खेल्न सक्छ, त्यो विद्यार्थी त्यति नै अगाडि बढ्छ। त्यही भएर हामी हरेक ठाउँमा बिक्न सक्छौँ जसको जति धेरै शब्द छ। त्यही भएर नेपाली भाषामा यति धेरै शब्दहरू छन् र ती शब्दका पनि त्यस्तै किसिमका अर्थहरू छन्। अर्थका आधारमा कुनै न कुनै शब्दको कुनै न कुनै अर्थै हुनुपर्छ, अर्थ हुनु नै पर्छ। अर्थ बिनाको शब्दलाई हामीले शब्दका रूपमा लिँदैनौँ र ती शब्दहरूले एउटा न एउटा अर्थ अभिव्यक्त गरेकै हुन्छ विद्यार्थी भाइ बहिनीहरू। र हामीले धेरै शब्दहरू सङ्ग्रह गर्ने र बोल्ने कोसिस गर्नुपर्छ। एउटै शब्दलाई बारम्बार दोहोऱ्याउनु भन्दा पनि नयाँ नयाँ शब्दहरू प्रयोग गर्ने एउटा बानी गऱ्यौँ भने हामी शब्दमा चाहिँ धेरै खेल्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले नेपाली भाषामा संस्कृत भाषाबाट पनि आएका छन्, अन्य भाषाहरूबाट, अङ्ग्रेजी भाषाबाट, अन्य चाइनिज भाषाबाट इत्यादि भाषाहरूबाट, धेरै भाषाहरूबाट नेपाली भाषामा शब्दहरू आएका छन्। अब संस्कृत भाषाबाट आएका तत्सम शब्दहरू भए भने अरू भाषाबाट आएका आगन्तुक शब्दहरू भए। अब यी कुराहरू तपाईहरूले बुझ्नुभन्दा पनि हामीले शब्द भाषालाई चाहिँ कसरी हामीले दरिलो बनाउने यो विषयमा आज चर्चा गर्छु। प्रश्न नम्बर 2 मा तपाईहरूलाई सधैँ सोधिने दोस्रो नम्बरमा खाली ठाउँमा उपयुक्त विकल्पहरूमध्ये एउटा शब्द छानेर लेख्नुहोस् भनेको हुन्छ। त्यो किसिमका दोस्रो नम्बरको प्रश्नमा आउने प्रश्नसँग सम्बन्धित भएर आज त्यसको समाधान गर्ने अपेक्षा राखेँ। र विशेष गरेर हामीले भाषा शब्दहरूको के हो, एउटा ढुकुटी हो र भाषामा प्रयोग हुने शब्दहरूको एउटा न एउटा अर्थ हुनुपर्छ। एक वा अनेक किसिमका अर्थ, एउटै शब्दले एउटा मात्रै अर्थ दिन सक्छ भने शब्दले अनेक अर्थ पनि व्यक्त गर्न सक्छ। त्यही शब्द हो, परिवेशले कुन ठाउँमा कसरी प्रयोग हुने है, त्यसको प्रयोग अनुसार, सन्दर्भ अनुसार के हुन्छ, फरक फरक अर्थ हुने गर्दछ। र विभिन्न सन्दर्भ एवं परिवेश अनुसार के हुन्छ, त्यसको विविध अर्थ हुन्छ। ठाउँ अनुसारले पनि त्यो शब्दको प्रयोगलाई के गर्दो रहेछ, सङ्केत गर्ने रहेछ, त्यसले दिने अर्थमा फरक पार्ने रहेछ। यो कुरा चाहिँ ख्याल गर्नु होला। अब सर्वप्रथम आज म पहिलो नम्बरमा पर्यायवाची शब्दका बारेमा चर्चा गर्नेछु। पर्यायवाची है। अब यहाँ तपाईहरूलाई मैले यता एउटा बनाएर ल्याएको, यसमा त पनि हेर्न सक्नुहुन्छ। यहाँ पर्यायवाची शब्द भनेर राखेको छु, जस्तै सूर्य, भास्कर, अरुण भनेर राखेको छु। सामान्यतया पर्यायवाची भनेको एउटै अर्थ दिने एकभन्दा अनेक किसिमका अनेक शब्दहरूलाई अथवा धेरै त्यस्ता शब्दहरूलाई पर्यायवाची शब्द भनिन्छ। अर्थ एउटै छ, अर्थ एउटै, तर के छ, शब्द फरक। यहाँ के हो भन्दा अर्थ एक शब्द अनेक। यो बुझ्नु सजिलो है। अर्थ एउटा छ तर के छ, शब्द चाहिँ धेरै हुन्छन्। त्यही भएर हामीले एउटै शब्दलाई बारम्बार प्रयोग गर्नुभन्दा त्यसको ठाउँमा अर्को शब्द प्रयोग गर्न सक्छौँ। जस्तै त्यहाँ रविको ठाउँमा, जस्तै अब रवि
रविको पर्यायवाची शब्द रवि छ, रविको ठाउँमा के गर्न सक्छु, रविसँग रवि भनेको सूर्य है, एउटा त्यहाँ पनि राखेको छु मैले सूर्य। कति छ हेर्नुहोस् त, भास्कर, अरुण, अरु घाम हो, दिनेश्वर, दिनेश्वर पनि हो, दिनेश पनि हो, दिनेश पनि हो नि है, दिनेश भनेर पनि हामीले दिवाकर, यी इत्यादिहरू धेरै हामीले जति शब्द जानिन्छ त्यति शब्द प्रयोग गर्नुपर्ने हुन्छ। सूर्य जस्तै रवि एउटा मात्रै शब्द अथवा सूर्यकै ठाउँमा अथवा यति शब्दमा हामी खेल्न सक्छौँ। अब उपयुक्त शब्दहरूमध्ये खाली ठाउँ भर्नुहोस् भन्यो भने हामीले त्यहाँबाट उपयुक्त शब्द छान्नुपर्छ। तपाईँहरूले ख्याल गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा के छ भन्दा प्रश्नमा अन्तिममा के छ, जस्तै क नम्बर मैले भने रवि शब्दको पर्यायवाची शब्द हो है। अब त्यहाँबाट हामीले छान्नुपर्ने हुन्छ। जस्तै सूर्य छ, अब इन्दु होला, रजनी होला, इत्यादि अरू शब्दहरू दिएको हुनसक्छ। जस्तै इन्दु, इन्दु, रजनी, त्यसपछि सूर्य। अब यी मध्ये हामीले छान्नु पर्यो कि सूर्य उपयुक्त, तर यहाँ हो भनेको छ छैन, यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। क्रियापदमा अन्तिममा हो भनेको छ अथवा होइन भनेको छ, विद्यार्थीहरू हतारिएर पर्यायवाची शब्द यो हो भनेर हामीले लेखेको चाहिँ धेरै पाउने गर्छौँ। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। यहाँ क्रियापदमा हो छ अथवा छैन, होइन भनेको छ कि हो भनेको छ, यसलाई प्रश्नलाई तपाईँहरूले गम्भीरपूर्वक पढ्नुपर्ने हुन्छ है। फरक अब जस्तै यहाँ हेर्नुहोस् त, अरू पनि उदाहरणहरू मैले प्रस्तुत गर्न चाहेँ। जस्तै जगतको संसार लोक भनेर यहाँनिर छ, जगतको के छ, संसार लोक भनेर। अनि जननीको आमा माता है, आमा माता जननी धरा इत्यादि अन्य अन्य शब्दहरू पनि हामीले प्रयोग गर्न सक्छौँ हो पर्यायवाची शब्दका रूपमा। र जसले के गरेको हुन्छ, एउटा शब्दले अनेक किसिमका अर्थहरू व्यक्त गर्ने काम गरेको हुन्छ। जस्तै पुस्तक भन्छौँ, किताब भन्छौँ है, यसरी चाहिँ एउटै शब्दले पनि के गरेको छ, अरू अरू अर्थ पनि दिएको हुन्छ। आखिर किताब भने पनि त्यही पुस्तकलाई बुझाउँछ, पुस्तक भन्दा पनि त्यही किताबलाई नै बुझाउने काम गरेको हुन्छ। त्यही भएर हामी शब्दमा खेल्नुपर्ने हुन्छ। एउटै शब्दले अनेक किसिमका अर्थहरू, जस्तै कलम भन्यो भने कलम लेख्ने कलम पनि भयो, अनि के छ अर्को लेखनी भनियो भने पनि उनका लेखनी चलेका छन् अथवा के छ कलम चलेको छ भन्ने अर्थमा पनि प्रयोग हुन्छ। त्यही भएर एउटै शब्दका एकभन्दा के हुन्छन्, अनेक किसिमका शब्दहरू चाहिँ हुन्छन्, धेरै शब्दहरू हुन्छन्, तर अर्थ चाहिँ एउटै किसिमको हुन्छ। त्यस्ता शब्दलाई हामीले पर्यायवाची शब्दका रूपमा लिने गर्छौँ। यसरी पर्यायवाची शब्दको प्रयोगले पनि हाम्रो लेखन सिपलाई अथवा त्यहाँबाट छान्दाखेरि हाम्रो शैलीलाई चाहिँ विशेष सहयोग पुर्याउने काम गरेको हुन्छ। अब अर्को कुरा छ, त्यस्तै पर्यायवाची शब्दको अर्थ बुझ्नु। अन्य उदाहरणमा हेरौँ, अवसानको के हो, एउटा अन्त अथवा समाप्ति, उसको अवसान भयो भन्दा के छ, एउटा अन्त्य भयो अथवा समाप्ति भयो, अन्त्य भन्ने अर्थमा पनि भयो है, अन्त अथवा अन्त्य। अनि स्नेहको के छ, माया प्रेम, यी शब्दहरू पनि हामीले हेर्न सक्छौँ। आखिर अर्थ भनेको माया गर्ने हो अथवा प्रेम गर्ने हो अथवा स्नेह दर्शाउने हो अथवा एउटै किसिमका अर्थहरू ती शब्दहरूले व्यक्त गरेका छन्। तर यति हुँदाहुँदै पनि तर फरक फरक शब्दहरू प्रयोग गर्न सक्यौँ भने हाम्रो भाषामा लेखन सिप राम्रो किसिमले अगाडि बढ्छ र हामीले परीक्षामा लेख्दाखेरि पनि शब्द जसले धेरै खेलाउन सकिन्छ उसको लेखन सिप चाहिँ राम्रो हुने गर्छ। यो कुरा ख्याल गर्नुपर्छ तपाईँहरूले। प्रश्न अर्को छ, मैले भानुको पर्यायवाची शब्द यही उदाहरण प्रस्तुत गरेँ। अर्को छ प्रसन्न शब्दको पर्यायवाची शब्द हो भनेको छ। यहाँ हेर्नुहोस् त, प्रसन्न शब्द, प्रसन्न भनेको म प्रसन्न मुद्रामा छु, म खुसित मुद्रामा छु अथवा खुसी अवस्थामा छु है, त्यसलाई के भनिन्छ, प्रसन्न भनेर भनिन्छ। अब यसको के हो, अब पर्यायवाची शब्द हो भनेको अप्रसन्न दुखी खुसी। ल हेर्नुहोस् त, विपरीतार्थी शब्द भनेको भए चाहिँ त्यहाँ अप्रसन्न हुने थियो अथवा दुखी हुने थियो, तथा विपरीतार्थी प्रसन्नको विपरीतार्थी शब्द भनेको भए अप्रसन्न अथवा दुखी कुनै हुन सक्थ्यो। तर पर्यायवाची शब्द हो भनेको कारणले के हो, त्यो खुसी नै हो। हामीले यसरी छान्दाखेरि के गर्नुपर्छ, खुसी शब्दलाई नै छान्नुपर्ने हुन्छ यसरी। अब तपाईँहरूले पर्यायवाची शब्दमा चाहिँ के गर्नुपर्छ भन्दा त्यहाँ भएका शब्दहरूमध्ये त्यसले दिने अरू शब्दहरू के छन् त, हाम्रो शब्द मस्तिष्कमा कति शब्द हामीले खेलाउन सकिएको छ त, त्यो आधारमा हामीले मूल्याङ्कन गर्न सकिन्छ। तपाईँहरूको भाषिक मूल्याङ्कन गर्ने एउटा यो आधार पनि हो। यो कुरामा चाहिँ ख्याल गरौँ राम्रोसँग। र अर्को छ पर्यायवाची पछि तपाईँहरूलाई म
शब्द भण्डार अन्तर्गतकै विपरीतार्थी शब्दलाई मैले जोड्न पाएँ। यहाँ हेर्नुहोस्, विपरीतार्थी शब्द। अर्को के? विपरीतार्थी शब्द। यो पक्कै टिप्नुभयो होला तपाईँहरू सबैले है। अब दोस्रोमा हेरौँ, विपरीतार्थी शब्द। दोस्रोमा विपरीतार्थी शब्द अर्थात् के हो? विपरीत अर्थ प्लस ई, विपरीतार्थी है। त्यसले के गर्छ? विपरीत अर्थ अर्थात् उल्टो अर्थ, उल्टो अर्थ प्रदान गर्ने शब्द यो भन्ने बुझ्नुपर्छ। विपरीत अर्थ व्यक्त गर्ने। जस्तै यहाँ हेर्नुहोस् त, तातोको चिसो विपरीत हो कि होइन भन्नुहोस् त? तातोको चिसो। अरू यस्तै तातो चिसो। दिन के होला? दिन के होला भन्नुहोस् त? दिन के होला? रात। यसरी हामीले आफ्नो लेखन सिपलाई अगाडि बढाउन सकिन्छ है। दिनको के हो? छ रात हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब त्यस्तै नारीको पुरुष, नारीको पुरुष विपरीत लिङ्गका रूपमा अथवा विपरीतार्थी शब्दका रूपमा के हुन्छ? नारीको पुरुष हुन्छ। अनि तपाईहरूलाई मैले कुनै प्रश्न सोध्छु, त्यो प्रश्नको विपरीत अर्थ के होला? उत्तर। प्रश्नको के हुन्छ? उत्तर हुन्छ। यो पनि ख्याल गर्नुहोस्। त्यस्तै बिहानीको सन्ध्या, साँझ पखलाई। जस्तै बिहानी भनेको प्रभातकालीन अथवा प्रभातको के हो? सन्ध्या भने जस्तै प्रभात भनेको बिहान, प्रभात त्यो बिहानीको ठाउँमा प्रभातकालीन पनि हुनसक्छ। एउटै शब्द सधैँ प्रयोग हुन्छ भन्ने छैन। त्यही भएर परीक्षकले आफ्नो इच्छा अनुसारले त्यहाँ शब्द राखेका हुन्छन्। हाम्रो शब्दलाई अलिकति व्यापक बनाउने हामीले कोसिस गर्नुपर्ने हुन्छ। अब बिहानीको सन्ध्या हुन्छ। त्यस्तै नायकको विपरीतार्थी शब्द हो। यहाँ हेर्नुहोस् त, उदाहरणमा नायकको गायक, लायक, खलनायक। यी उदाहरणहरू मैले त्यहाँबाट चाहिँ तपाईँहरूले छान्नका लागि ऊहरू राखिएको छ। जस्तै गायक, लायक, वैकल्पिक शब्दहरू जस्तै लायक र खलनायक। अब के होला त्यहाँ? गायक हुँदैन नायकको विपरीत अर्थ कहिल्यै हुन्छ भन्नुहोस् त? नायकको गायक विपरीत अर्थ त बुझाउँदैन त्यसले। अब त्यसपछि लायक पनि होइन, लायक भनेको उपयुक्त भन्ने अर्थमा, त्यो पनि होइन। खलनायक अथवा नायकको विरुद्धमा, हिरोको विरुद्धमा को हुन्छ? तपाईँलाई थाहा छ, भेलेन है। अब त्यो चाहिँ के छ? खलनायक आउने गर्छ। त्यही भएर के हो? त्यो खलनायक शब्द चाहिँ यसको विपरीत अर्थ हुन्छ। यो चाहिँ ख्याल गरौँ तपाईँहरूले। अब त्यस्तै अरू पनि उज्यालोको अँध्यारो, अरू शब्द पनि हामीले हेर्न सक्छौँ। उज्यालोको के हुनसक्छ? अँध्यारो हुनसक्छ। रातको दिन भए जस्तै के हुने रहेछ? उज्यालोको अँध्यारो हुने रहेछ। तातोको चिसो हुने रहेछ। अनि के? नरमको साह्रो हुने रहेछ हो। अनि त्यस पछाडि गएर पतनको विपरीतार्थी शब्द हो। पतन भनेको के हो? यो मान्छे त पतन भयो, यो उसको लेखाइ त अत्यन्तै के छ? तल्लो किसिमको छ। तल्लोको के? माथिल्लो है। पतनको के? अब यहाँ कप्तान, उत्थान, शैतान, यी तीनवटा शब्दहरूमध्ये कुन शब्द उपयुक्त हुन्छ भन्नुहोस् त? विपरीतार्थी शब्दका रूपमा के हुन्छ? उत्थान शब्द उपयुक्त हुने गर्छ। त्यही भएर परीक्षामा तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ। जसरी हामी बिहानको विपरीतार्थी शब्द हो। अब बिहानको विपरीतार्थी शब्द यहाँ हेरौँ त ल। दिन, रात, सन्ध्या। सन्ध्या भनेको के? साँझ। अब तपाईहरु आफैले अनुमान लगाउन सक्नुहुन्छ के हुने रहेछ। सन्ध्या शब्द चाहिँ उपयुक्त हो। परीक्षामा ख्याल गर्नु होला। फेरि तपाईहरु शब्द लेखेर कहिलेकाहीँ टिक लगाएको अवस्था पनि हुन्छ। यो टिक मात्रै लगाउने होइन, छानेर शब्द मात्रै लेख्नुस्। तपाईहरुको समयलाई पनि व्यवस्थापन गर्नका लागि यो प्रश्नहरू सार्नु उपयुक्त छैन। यहाँबाट शब्द मात्रै छान्नुस्, वाक्य मात्रै लेख्नुस्। केवल प्रश्नले सोधेको वाक्य मात्रै लेख्नुस्। यो मात्रै गर्नुभयो भने यो लेख्ने समय त हाम्रो बचत हुन्छ नि। यो कुरा चाहिँ तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। यो यहाँबाट छान्ने शब्दहरू चाहिँ लेख्नु
उपयुक्त छैन। यसरी थोरै समय पनि हामीले बचत गर्नुपर्ने हुन्छ परीक्षामा। छानेर शब्द मात्रै लेख्ने र क्रियापदमा हो छ अथवा होइन छ यो चाहिँ तपाईँहरूले धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ। लेखेर आइसकेपछि ओहो होइन पो रहेछ भन्ने अवस्था कहिलेकाहीँ आउँछ, यो कुरा ख्याल गरौँ। त्यस पछाडि म विपरीतार्थी शब्दपछि अर्को शब्दका बारेमा जान्छु, अनेकार्थी शब्दका बारेमा तपाईँहरूलाई चर्चा गर्नेछु। तेस्रो नम्बरको शब्द हो अनेकार्थी शब्द। अनेकार्थी शब्द ए सजिलो छ के, एकदम शब्दमै अर्थ छ आफै। अनेक प्लस अर्थ प्लस ई भएर अनेकार्थी। अनेक भनेको धेरै, न एक अनेक, एक होइन अनेक छ, त्यही भएर अनेकार्थी शब्द। एउटै शब्दको एकभन्दा धेरै किसिमका अर्थहरू छन् भने त्यसलाई अनेकार्थी शब्द भनिन्छ। हो, एक शब्दको धेरै अर्थ, बहुअर्थ, धेरै अर्थ, विभिन्न अर्थ है, यसरी प्रयोग गर्न यो चाहिँ हामीले ख्याल गर्न सक्छौँ। अनेक प्लस अर्थ प्लस ई भएर के भयो, अनेकार्थी शब्द बनेको छ। यहाँ हामी शब्दमै खेल्न सक्यौँ भने सजिलो हुन्छ। त्यहाँ पनि छान्दाखेरि पनि त्यस्तै हो, शब्दमा एकदमै खेल्न सक्यौँ भने अलिकति चतुर्याइ गरियो भने भाषामा पनि त्यो चतुर्याइ पनि आवश्यक पर्छ र त्यसले चाहिँ के हुन्छ, नतिजामा पनि राम्रो प्रभाव पार्ने गर्छ। जस्तै अब यहाँ हेर्नुहोस् त, अब एउटा हो बेसार शब्द छ, यहाँ मैले उदाहरणमा पनि प्रस्तुत गरेँ। अब बेसार शब्द छ, सामान्यतया बेसार त पहेँलो हुन्छ, हामी तरकारीमा पनि प्रयोग गर्छौँ, हो कि भन्नुहोस् त। बेसार र बेसार भनेको तरकारीलाई पहेँलो बनाउने एउटा बेसार हालिन्छ, यो शब्दका रूपमा प्रयोग भयो। तर अर्को शब्दमा प्रयोग हुँदाखेरि बेसार, यो बेसार दुईवटै बेसार छ, शब्द एउटै छ तर अर्थ फरक छ। यो बेसार भनेको तरकारीको मसलाका रूपमा राखौँ यसलाई है, पहेँलो बनाउने अथवा हलेदोको रूपमा त्यसलाई चाहिँ प्रयोग गर्ने छ वनस्पति विशेषमा। अब अर्को बेसार भनेको सार नभएको, अर्थविहीन, अर्थ प्रदान गर्न नसक्ने बेसार। बे उपसर्ग लाग्यो सार शब्दमा, सार नभएको, बे प्लस सार, यही शब्द छ नि, आखिर त्यही शब्दमा खेल्न सक्यो। सार नभएको भन्ने अर्थमा त्यो प्रयोग भएको छ, सार नभएको। र अर्को हेरौँ, मूल शब्द अर्को छ, मूल। अब हेरौँ, मूल भनेको सामान्यतया पानी उम्रने ठाउँ, पानी आउने ठाउँ, त्यहाँलाई के भनिन्छ, हामीले मूल भन्छौँ। स्रोत विशेषलाई मूलका रूपमा प्रयोग गर्छौँ भने एउटा मूल भनेको स्रोत का रूपमा आउँछ भने अर्को फेरि त्यही मूल नै शब्द हो, त्यसको के हुन्छ, मुख्य भन्ने अर्थमा प्रयोग हुन्छ। मूलले के गर्छ, मुख्य कुरा, मूल कुरा भन्नुहोस् न, तपाईँको मूल अभिप्राय व्यक्त गर्नुहोस् न भन्यो भने तपाईँहरू प्रयोग गरिन्छ। हामीले भाषामा धेरै प्रयोग गरेका हुन्छौँ, तपाईँहरूले पनि धेरै प्रयोग गर्नुहुन्छ। तर यहाँनिर यस्तो हो है भन्ने कुरामा हामी अलिकति झुकिरहेका हुन्छौँ, त्यहाँ हराइरहेका हुन्छौँ। त्यो हराउनेबाट आफूलाई छुटाउने कोसिस गर्नुहोस्। हाम्रो पनि तपाईँहरूप्रति त्यही दायित्व रहनेछ यसरी कक्षामा उपस्थित भइरहँदाखेरि है। अब तपाईँहरूले यो मूल भनेको के हो, मुख्य, चुरो कुरा भन्छौँ नि है, मुख्य कुरा भन्नुहोस् न, तपाईँको मूल कुरा भन्नुहोस् है। एउटा मूल भनेको स्रोत रहेछ, पानीकै मूल जस्तो, अथवा कुनै पनि कुराको स्रोत, सोर्सका रूपमा है, तपाईँहरूले अङ्ग्रेजीमा पनि त्यो सोर्स शब्दका रूपमा प्रयोग गर्नुहुन्छ है भने। अर्को के छ, मुख्य भन्ने अर्थमा पनि त्यो प्रयोग हुन्छ। अर्को नजर उसको हेराइ भन्ने अर्थमा हुन्छ, एउटा नजर, एउटा दृष्टिकोण भन्ने हुन्छ। उसको नजर मेरो आँखामा पर्यो, उसले मलाई हेऱ्यो भन्ने अर्थमा भयो, अथवा अरूलाई कसरी कुन दृष्टिकोणले हेरेको छ भन्ने अर्थमा पनि त्यो नजर शब्द छ। एउटै शब्द छ तर त्यसको अर्थ के छ, बहुअर्थ छ, बहुअर्थी त्यसले व्यक्त गरेको छ है। अब त्यस्तै गरेर अरू छ अनेकार्थी शब्दमा चाहिँ किलो, गोठ, कोठी इत्यादि। अनि अर्को छ त्यस पछाडि अनेकार्थी शब्द हो किलो, गोठ, कोठी
है। अब त्यहाँ हेर्नु त किलो शब्द चाहिँ के हो, एउटा जोख्नेमा अर्थमा हुन्छ, एउटा किलो गाड्ने अर्थमा प्रयोग हुन्छ। यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अर्को अनेकार्थी शब्द हो रकमी, भुक्तानी, ढकनी, अथवा एउटा ढाक्ने कुरा पदार्थका रूपमा आउँछ, ढाक प्लस अनि। अर्को चाहिँ खाने पदार्थका रूपमा पनि ढकनीलाई प्रयोग हुन्छ। त्यही भएर यो ख्याल गर्नु होला तपाईँहरूले है। अनेकार्थी शब्द विशेषलाई चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। अब त्यहाँ पनि अघि मैले भने जस्तै हो अथवा होइन भन्ने कुरालाई पनि ध्यान गर्नुपर्ने हुन्छ। अन्तिममा तपाईँहरूलाई विकल्पहरू दिइरहेको अवस्थामा ती विकल्पहरूबाट तपाईँहरूले छान्नु पर्यो भने, जस्तै अनेकार्थी शब्द होइन भन्यो, रकमी, भुक्तानी, ढकनी मध्ये अब तपाईँहरूले रकमी अथवा भुक्तानी मध्ये कुनै एउटा शब्द छान्न सक्नुहुन्छ। अथवा तपाईँहरूलाई परीक्षामा दिँदा यसरी दिँदैन हो, अथवा छोप्ने भाँडो अथवा ढकनी, भुक्तानी यसरी दिन सक्छ है। यसरी दिएको अवस्थामा तपाईँहरूले छान्नुपर्छ कुन होइन, त्यो होइन भन्ने शब्द चाहिँ त्यहाँ लेख्नुपर्ने हुन्छ। अब अनेकार्थी शब्द पश्चात म तपाईँहरूलाई एक शब्दले अनेक अर्थ व्यक्त गर्ने रहेछ, कुनै पनि शब्दमा रहेको शक्ति विशेषलाई यसले सङ्केत गर्छ। शब्दमा एउटा मात्रै अभिप्राय व्यक्त गर्ने शक्ति हुँदैन, धेरै किसिमका अर्थहरू व्यक्त गर्ने शक्ति त्यो भित्र रहेको हुन्छ। त्यो शक्तिलाई हामीले ख्याल गर्नुपर्छ। आफूमा पनि त्यो भाषागत शक्ति चाहिँ आर्जन गर्ने प्रचेष्टा राख्नुपर्छ हरेक व्यक्तिले। विद्यार्थी भाइ बहिनीहरू है, तपाईँहरू आधारभूत तहमा हुनुहुन्छ, माध्यमिक तहमा जाँदाखेरि यी कुराहरूलाई चाहिँ एउटा सुरुमै एउटा दक्ष भइयो भने पछि सजिलो हुन्छ। एउटा आधार तय राम्रो बनाइयो भने पछि हामी पक्कै नै परिपक्व हुन्छौँ र भाषामा जति हामी खेल्न सक्छौँ। अब लघुतावाची शब्दका बारेमा पनि म चर्चा गर्न चाहेँ है। लघुतावाची शब्द, लघुतावाची शब्दमा पनि मैले लघुतावाची भनेको, लघु भनेको छोटो हो कि होइन, सानो है। लघु भनेको के, सानो, बृहत भनेको ठुलो है। लघुतावाची भनेको लघु सानो रूपलाई बुझाउने, वाची भनेको वाचन व्यक्त गर्ने अथवा बुझाउने भन्ने अर्थमा आउँछ। त्यही सानो रूपलाई बुझाउने शब्दलाई के भनिन्छ, लघुतावाची शब्द भनेर भनिन्छ है। अब जस्तै परालको लघुतावाची शब्द हो, हामी पराल धेरै प्रयोग गरिरहेका हुन्छौँ। त्यान्द्रो है, परालको त्यान्द्रो। अब एउटा त्यान्द्रो पनि छैन गाई वस्तुलाई खुवाउनका लागि भनेर हामी कहिलेकाहीँ त्यो प्रयोग गरिरहेका हुन्छौँ। त्यो के रहेछ, त्यान्द्रोका रूपमा। जस्तै सानो, चानो, त्यान्द्रो यहाँ राखेको छु मैले, हेर्न सक्नुहुन्छ। परालको लघुतावाची शब्द हो जस्तै सानो, चानो, त्यान्द्रो के रहेछ, यसको लघुतावाची शब्दमा चाहिँ त्यान्द्रो विशेषका रूपमा आउँछ। चानो भनेको पनि परालको सानो रूपलाई चानोका रूपमा कहिल्यै पनि प्रयोग हुँदैन, त्यो हुँदा पनि हुँदैन, र सानो पनि भन्न सकिँदैन। अब सानो भन्नेले कति अवस्थाको सानो हो त, त्यो सङ्केत गरेको हुँदैन, त्यही भएर यो पनि हुँदैन। यहाँ विकल्पहरूमध्ये सबैभन्दा मिल्ने विकल्प हामीले चयन गर्नुपर्छ, छान्नुपर्ने हुन्छ। अब अचारको लघुतावाची शब्द हो मानो, रानो, पित्को। अब मानो पनि होइन, अचारको सानो रूपलाई हामी मानो भन्न सक्छौँ, सक्दैनौँ। रानो पनि भन्न सक्दैनौँ भने पित्तको रूप चाहिँ के हो, अचारको लघुतावाची शब्दका रूपमा पित्तको आउँछ। अचारको लघुतावाची शब्द हो के होला त, पित्तको। यसरी हामीले चयन गरौँ, लेख्दाखेरि पनि रेखाङ्कन गरिदिउँ, कहाँनिर कुन शब्द चाहिँ हामीले खाली ठाउँमा भरेको हो। यसरी परीक्षामा लेख्दाखेरि पनि रेखाङ्कन गरिदिनु भयो भने आकर्षक हुन्छ। एक लाइन छोडेर लेखिदिनुहोस् एउटा लेखिसकेपछि, त्यसले पनि तपाईँहरूको लेखनलाई सहज बनाउँछ। त्यस पछाडि चामलको लघुतावाची शब्द हो। अब चामलको सानो रूपलाई बुझाउने, चामल अब मानोको रूपमा त प्रयोग हुन्छ, मानो नै हुँदा, तर अझै सानो रूपमा बुझाउँदाखेरि गेडो, भेडो, डल्लो के होला त भन्नुहोस् त। चामलको लघुतावाची शब्द गेडोका रूपमा प्रयोग हुन्छ है। भेडो पनि होइन, डल्लो पनि हो। चामलको डल्लो पनि हुँदैन र भेडो पनि हुँदैन, त्यहाँबाट उपयुक्त शब्द के हो, गेडो हो। अरू पनि यस्ता यस्ता शब्दहरू धेरै हुन्छन् है लघुतावाची शब्दका रूपमा। र अर्को छ श्रुति समभिन्नार्थी शब्द। श्रुति समभिन्नार्थी शब्दका बारेमा मैले चर्चा गर्छु। श्रुति समभिन्नार्थी शब्द 5औं नम्बरमा श्रुति समभिन्नार्थी शब्द
यति मात्रै बुझिदिनुहोस्, श्रुति सम भिन्न अर्थी है। सुन्दा उस्तै लाग्ने, सम भनेको बराबर, सुन्दा श्रुति भनेको सुन्ने कुरा, सम भनेको बराबर र भिन्न अर्थी भनेको फरक अर्थ व्यक्त गर्ने, त्यसलाई श्रुति सम भिन्नार्थी शब्द भन्छौँ। सुन्दा एउटै सुनिन्छ है, तातो तातो लातो है, हामी सुन्दा कहिलेकाहीँ उस्तै सुनिन्छ तर फरक छ तिनीहरूमा है। त्यो वर्णहरू कहिलेकाहीँ दोहोरिने अवस्थामा पनि यस्तो अवस्था आउँछ। जस्तै अब यहाँ हेर्नुहोस् त, जाति भनेको छ अनि त्यसपछि जात जाति भन्ने अर्थमा प्रयोग गर्यो है। अर्को के छ, एउटा रस्सो जाति भन्दाखेरि हुन त उही शब्द हो, जाति रस्सो अनि जाति दीर्घ, रस्सो र दीर्घले पनि यहाँ फरक पार्यो है। यी दुईवटा बिचको फरक हेरौँ त, जाति भनेको जस्तै जात जाति, नेपालमा धेरै जात जातिका मान्छे बस्छन् अथवा के छ अनगिन्ती जात जातिका मानिसहरू बसोबास गर्छौँ, अर्थात् अर्को यसैले दिने अर्थ के छ भन्दा यसले चाहिँ समुदाय विशेषलाई सङ्केत गर्यो, समुदाय विशेषलाई सङ्केत गर्यो, समुदाय विशेषलाई सङ्केत गर्यो भने अर्को छ के छ, जाति भनेको के रहेछ, सज्जन अथवा उपयुक्त भन्ने अर्थमा पनि त्यो प्रयोग भएको छ है। अब शब्दहरूको उच्चारण सुन्दा उस्तै सुनिए तापनि के हुने रहेछ, अर्थमा फरक हुने रहेछ। जस्तै दिनको एउटा दिन भनेको, रस्सो दिन भनेको दिन, यो दैनिकी, दैनिक भन्ने अर्थमा बुझायो है, आज भोलि भन्ने अर्थमा। अर्को दिन छ दुखी, असहाय, अशक्त। यो शब्दले के रहेछ, सुन्दा उस्तै लाग्छ, रस्सो छ यो दीर्घ छ, यी यति रस्सो र दीर्घले के गर्दो रहेछ, अर्थमा फरक पार्ने। हामीले रस्सो र दीर्घले के फरक पार्छ र भन्छौँ, तर अर्थमा नै सिङ्गो फरक पार्ने काम गर्छ। त्यही भएर यी शब्दहरूमा चाहिँ हामी खेल्न सक्छौँ। सुन्दा उस्तै लाग्ने तर फरक गर्छ। तपाईँहरूलाई यसको अर्थ बताउनुहोस् भनेर त परीक्षामा आउँदैन, तर पनि हामी के हुनुपर्छ, यो श्रुति सम भिन्नार्थी शब्द हुन् भनेर चाहिँ हामीले चयन गर्न सक्नुपर्ने हुन्छ। र जस्तै त्यहाँ उदाहरणमा पनि मैले प्रस्तुत गर्ने, दिन दुखी, राज्यले दिन दुखीलाई के गर्नुपर्छ, हेर्नुपर्छ। दिन दुखीहरूलाई एउटा हेर्नुपर्छ, एउटा दिउँसो दिनमा घाम लाग्छ भन्ने। र यसरी के रहेछ, पर्यायवाची, विपरीतार्थी, अनेकार्थी। र अर्को छ समावेशात्मक शब्दका रूपमा पनि प्रयोग हुन्छ। जस्तै समावेशात्मक शब्द, समावेशात्मक शब्द जस्तै कपडाको सर्ट अथवा प्यान्ट, मैले त्यहाँ लेखेको छु समावेशात्मक शब्द। कुनै पनि शब्दभित्र समावेश हुने शब्दलाई समावेशात्मक शब्द भनेर भनिन्छ। जस्तै पुस्तकभित्र समावेश हुने भनेको, पुस्तकभित्र समावेश हुने भनेको जस्तै नेपाली, सामाजिक, अङ्ग्रेजी इत्यादि विषय चाहिँ यो भित्र समावेश हुन्छ। आखिर के रहेछ, पुस्तकको समावेश रूप चाहिँ कुन रहेछ, यी मध्ये कुनै एउटा छान्नुपर्ने रहेछ। जस्तै यहाँ हेरौँ त, कुनै शब्दभित्र समावेश हुने र हुन आउने शब्द विशेषलाई समावेशक र समावेशक, जुन भित्र समावेश हुन आउँछ त्यो शब्द चाहिँ समावेशक हो। अब जुन चाहिँ समावेशका रूपमा रहेको हुन्छ त्यो समावेशी शब्द हुन्छ। जस्तै सेती, काली, साली, नदीको समावेश शब्द कुन होला, नदीभित्र समावेश हुन आउने शब्द चाहिँ कुन होला, सेती, काली, साली। कुन शब्द होला भन्नुहोस् त, सेती, काली, साली उस्तै छ, आखिर इकारान्त नै छ। नदीभित्र समावेश हुन आउने भनेको के रहेछ, सेती नै, सेती नदी प्रचलित छ, सेती चाहिँ नदी भन्ने शब्दभित्र समावेश हुन्छ। पुस्तकभित्र मैले भने जस्तै नेपाली, सामाजिक, अङ्ग्रेजी यी समावेश हुने रहेछन्। फुलको समावेश शब्द कुन हो भनेर आयो भने के हुन्छ भन्दा, फुलभित्र अन्य जस्तै जाइजुई, चमेली हो, अनि त्यसपछि पारिजात, यी इत्यादि फुलहरू त्योभित्र समावेश हुन्छन्। यसरी त्यो जस्तै फलफुलको समावेश शब्द हो भनेर यहाँ राखेको छु, केरा, नेपाली, रुख, यी यसरी समावेश हुन्छन्। र विद्यार्थी भाइ बहिनीहरूलाई आज मैले शब्द भण्डार विकासका लागि केही सहयोग पुर्याउने प्रचेष्टा गरेँ। तपाईँहरूले कोसिस गर्नुहुनेछ लेख्नका लागि र अभ्यास गर्नका लागि, धेरै कोसिस गर्नुहुनेछ, शब्दहरू बिचमा खेल्नुहुनेछ। यो पनि भाषालाई हामी खेलकै रूपमा प्रयोग गर्नुहुनेछ र आफ्नो नजिकको विद्यालयका कुनै पनि शिक्षकसँग
सम्पर्क गरेर तपाईँहरू आफूले लेखेका कपीहरू त्यो चाहिँ प्रश्न उत्तरहरू परीक्षण गराउन सक्नुहुनेछ। हामी यो अवस्थामा रहे तापनि आफ्नो लेखन र पठन सिपलाई अझै जुधारू रूपमा अगाडि बढाउनुहुनेछ, आत्मबल बढाउनुहुनेछ भन्ने आशा राख्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। नमस्कार।